र तपाईँहरूलाई अब यो मन्तव्य भन्दा पनि अब खेलको बेलामा नाचगानको कुराहरू छ, यहाँ धेरै बहिनीहरूको सांस्कृतिक कार्यक्रमहरू पनि रहेको छ। त्यो भएर ढिलो नगरिकन केही कुराहरू अब यहाँ मान्ने हाम्रो प्रदेश सांसद पनि यहीँ हुनुहुन्छ, यहाँबाट वडाध्यक्षको हिसाबले धेरै जिम्मेवारीहरू धेरै जनताका गुनासाहरू वडाको समूह आउने र तर हाम्रो माननीयहरूको अगाडि यसरी बोल्ने एउटा प्लेटफर्म हुन्छ नि, त्यो प्लेटफर्म हामीले बिरलै पाउँछौँ। त्यस कारणले गर्दाखेरि आज जुन यो कार्य क्लबले यो समापन कार्यक्रममा जुन यो बोल्ने अवसर दियो त्यसको लागि धन्यवाद। र नयाँ वर्ष मेला 2080 अवसर पारेर नयाँ किनफुर सेवा क्लबले वैशाख गतिदेखि 5 गतेसम्म विधिवत रूपमा कार्यक्रमहरू सञ्चालन गरिरहँदा आज यस समापन कार्यक्रम गर्न गइरहेको यो अन्तिम क्षणमा यस समापन कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथिको आसन गरिरहनुभएका हाम्रो गण्डकी प्रदेशका माननीय हाम्रो सांसदहरू यो खेलप्रेमी युवाहरूको ढुकुमी पनि हुनुहुन्छ, आदरणीय हाम्रो माननीय श्रद्धेय प्रकाश बराल दाई र वडा नम्बर 1 वडाध्यक्ष, वडा नम्बर 2 कार्यपालिका सदस्य, वडा सदस्य साथीहरू, पोखरा महानगरपालिका 19 नेकपा एमाले कमिटीको अध्यक्ष दाई विष्णु दाई, सार्दीखोला गाउँ इकाइ कमिटीको नेपाली काङ्ग्रेसको सभापति, हाम्रो भिजन लुम्बिनी ऊर्जा कम्पनीको सोसल डाइरेक्टर र प्रतिनिधि, हाम्रो सिओको ब्याङ्कको सिओ, हाम्रो सार्दीखोला ब्याङ्क सिओको प्रतिनिधि र मञ्चमा आसीन विभिन्न सहयोगदाताहरूको परिवारजन, सम्पूर्ण आमा समूह, युवा क्लब, टोल सुधार समिति, हाम्रो सुरक्षा, पत्रकार मित्र, टिभी सबैलाई मैले सम्झिन चाहेँ र तपाईँहरूलाई मैले केही कुराहरू भन्न पनि चाहेँ। युवा क्लबले अस्ति हाम्रो माननीय हाम्रो प्रतिनिधि सभाको सांसद दामोदरजी आउनु भएको थियो, त्यो दिन पहिले मैले बोल्ने अवसर पाइनँ, क्लबले त्यो मिलाउन जानेन अथवा सहकार्य भएन, ठिकै छ, म नि क्लबको एउटा मेम्बर हो तर मञ्चमा एउटा फर्मल कार्यक्रममा उपस्थित भइसकेपछि म एउटा वडाध्यक्ष हो, त्यस कारणले गर्दाखेरि आगामी दिनहरूमा हामी त्रुटिहरू हुन्छन् त्यसलाई सच्याउँदै जाने हो, किनकि हाम्रो यो ठाउँ एक एप संरक्षित क्षेत्र अन्तर्गत पर्ने र एक एपको कारणले गर्दाखेरि यहाँ धेरै व्यवसायहरू, धेरै मान्छेहरू वैदेशिक रोजगारको लागि बाहिर जानुपर्ने अवस्था छ, हामीसँग यहाँ ढुङ्गा गिटी बालुवा प्रशस्त छन् तर हामीले त्यसलाई उत्खनन गर्न हामी सकिरहेका छैनौँ, यी कुराहरू नीतिगत रूपमा सुधार गर्नुपर्ने आवश्यक छ र त्यो नीतिगत रूपमा सुधार गर्ने भनेको सङ्घीय सांसदले पनि सभामा आवाज उठाएर र संविधान एउटा कानुन संशोधन गरेर ऐन संशोधन गरेर यसलाई परिवर्तन गर्न सकिन्छ, मात्र त्यो संसदमा आवाज उठाउने हाम्रो त्यो खालको प्रतिनिधि भनेको एक हिसाबले हाम्रो यो वडाले हाम्रो एक कसैको ज्वाइँ हुनुहुन्छ, हाम्रो भिनाजु हुनुहुन्छ, यो हाम्रो एउटा सौभाग्य पनि हो र म एउटा वडाध्यक्षको नाताले मेरो भिनाजु भएको नाताले मलाई चाहिँ एउटा झन् धेरै राम्रो यो तपाईँ जति पनि यो 753 स्थानीय तह छन् हाम्रो देशमा एउटा बिरलै यस्ता खालका चाहिँ आत्मीयताहरू हुन्छन्, उहाँ त कुपोषमा हुनुहुन्छ र त्यो खबरदारी त्यो आवाज उठाउने वडाको तर्फबाट त्यो दिन मैले यहाँ पक्कै यहाँ आवश्यक थियो, यहाँ उहाँले भन्नुभएको थियो त्यो दिन हामीसँग ढुङ्गा छ, गिटी छ, बालुवा छ तर के गर्ने, किन हामीले त्यसलाई उत्खनन गर्न पाइरहेको छैनौँ, हामीसँग माथि प्रशस्त हामीसँग ढुङ्गा गिटी 28 ढुङ्गाहरू छन् त्यसलाई हामीले उत्खनन गरेर बेच्न सकेका छैनौँ, हामीले इन्डियाबाट लिएर तपाईँको चाहिँ मार्बल टायल हामीले लाउन हामी बाध्य छौँ तर हामीले आफ्नो ढुङ्गा गिटी बेचेर हामीले आफ्नो जीविकोपार्जन गर्न हामी सकिरहेका छैनौँ। म आफै वडा सदस्य हुँदाखेरि नै मासापुस्रे गाउँपालिकाले करिब करिब सेती गण्डकीमा 10 करोड रुपियाँको चाहिँ ठेक्का लगाएर ठेक्का सम्झौता गरेर राजस्व लिने काम गरेको थियो तर अहिले एक्याबले त्यो खोला चलिरहेको छ, उसले 5 लाख 10 लाख रुपियाँ नै उसले उठाउन सकिरहेको छैन र त्यत्रो सङ्घीय सरकारले भन्छ हजुरको चाहिँ स्थानीय सरकारमा करको आम्दानी बढाएर त्यही करले त्यो ठाउँको विकास गर्ने भन्छ तर हामीले त्यो विकास गर्न सकिरहेको छैनौँ र बगेर जाने बालुवा बगेर गइरहेको छ, त्यहीँ हाम्रो यहाँ विष्णु दाई हुनुहुन्छ, पोखरा महानगरपालिका 19 दाई यहीँ हुनुहुन्छ, त्यही महानगरपालिका संरक्षण क्षेत्र नभएको कारणले त्यहाँ उत्खनन भइरहेको छ भने हामीले त्यो उत्खनन गर्न पाइरहेको छैनौँ, ती कुराहरूको खबरदारी गर्न आवश्यकता थियो, त्यो कुरा उहाँहरूले माथि आवाज उठाउनु गर्नुपर्ने थियो किनकि हाम्रा धेरैचोटि हाम्रो यो ठाउँका सङ्घीय सांसदहरू जितेर जानुभयो तर खासै केही भूमिका गरेको मैले देखिनँ। अब आज मैले यो किनफोर्स युवा क्लबको जुन खेल मैदान छ हामीले यही क्षेत्रबाट हामीले चाहिँ आजभन्दा 74 सालमा सङ्घीय सांसद हामीले चाहिँ जिताएर हामीले पठाएका थियौँ र उहाँले भाग्यवश उहाँले फेरि केन्द्रको फुल खेलकुद मन्त्री नै उहाँले पाउनुभएको थियो तर पनि हामीले उहाँ खेलकुद मन्त्री हुँदा पनि यो खेल मैदान सुधारको लागि हामीले खासै बजेट हामीले पाउन सकेनौँ, त्यस कारण हामीले बुझ्न जरुरी छ
हाम्रा नेताहरूलाई हामीले खबरदारी गर्न जरुरी छ, किनकि वडाको तपाईँको सिलिङ भनेको जम्मा 70 लाख 80 लाख रुपियाँ हुन्छ। आमा समूहमा गयो त्यही समस्या छ, युवा क्लबमा गयो त्यही समस्या छ, स्कुलमा गयो त्यही समस्या छ, टोलमा गयो टोलमै समस्या छ, हेल्पोसमा गयो हेल्पोसमा समस्या छ, स्वास्थ्य तपाईँको चाहिँ गाउँ गाउँमा गयो पूर्वाधारको त्यही समस्या छ। 80-90 लाख रुपियाँले हामीले के गर्न सकिन्छ र त्यस कारणले गर्दाखेरि हामीसँग तिन तहको सरकार छ, तीन तहको प्रतिनिधि हुनुहुन्छ हामीसँग। तिन तहकै प्रतिनिधिले यो ठाउँको विकासको लागि हामीले बोल्न आवश्यक छ। हाम्रो मान्यजी यहीँ हुनुहुन्छ, उहाँले यी अगाडिका यो जति पनि यो खेल मैदानमा उहाँले 3-4 कोटीसम्म अब पहिला जिल्ला खेलकुदमा नै हुनुहुन्थ्यो। जिल्ला खेलकुदमा हुँदाखेरि जति पनि अगाडिको यो तारजाली लगाएको छ, यो साइडमा तारजाली लगाएको छ, त्यस सँगसँगै हाम्रो यो खेल मैदानलाई उहाँले धेरै सहयोग गर्नुभएको छ। त्यस कारणले मैले उहाँलाई के अनुरोध गर्न चाहेँ भने, उहाँ एउटा खेल प्रेमी नै भएको नाताले र लामो समय करिब करिब 18-19 वर्ष जिल्ला खेलकुद परिषदमा बसेर काम गरेको पनि भएको कारणले गर्दाखेरि पक्कै उहाँले यो आफ्नो यो प्रदेश सांसद हुने बेलाको अब करिब करिब 5 वर्षको कार्यकालमा उहाँले यो खेल मैदानलाई पक्कै बजेट विनियोजन गर्नुहुनेछ र यो हाम्रो यो खेल मैदानले पक्कै एउटा मुहार फेर्नेछ भन्ने मैले आशा पनि राखेको छु। र यो सँगसँगै अब गण्डकी प्रदेश सरकार करिब करिब यो जेठको 10 गते वैशाखको 10 गतेभित्र गण्डकी सरकार फेरि नयाँ सरकार बन्ने एउटा के अरे गतिमा गइरहेको छ र यो नयाँ वर्षको शुभकामनासँगै हाम्रो प्रकाश बराल मान्यजीले एउटा राम्रो मन्त्रालय उहाँले पाउनु उहाँले त्यो मन्त्रालय पाउनुभयो भने पक्कै पनि विकास निर्माणमा हामीले जोडिन सक्छौँ। उहाँसँग हाम्रो पर्स के अरे एकदम आत्मीयता पनि छ, मैले त्यो शुभकामना पनि दिन चाहन्छु उहाँलाई। र भोलिका दिनहरूमा अब हाम्रो क्लबको अध्यक्ष हाम्रो अब के अरे आजको यो समापन कार्यक्रमको अध्यक्ष राम गुरुङको भएको छ, राम गुरुङको उहाँसँग राम्रो सम्बन्ध पनि छ। रामले आज प्रकाश बराल दाईलाई नै लिएर आउनुपर्छ यो कार्यक्रममा, प्रमुख अतिथि दाईले बनाउनुपर्छ भनेर उहाँहरू उसले उसैले फोन गरेर सल्लाह गरेर हामीले उहाँलाई आज प्रमुख अतिथिको एउटा चाहिँ निमन्त्रणा उहाँले स्वीकारेर आउनु पनि भयो। त्यस कारणले गर्दाखेरि उहाँको जति पनि यो नयाँ वर्षको अवसर पारेर मैले उहाँलाई उहाँले चाहेको मन्त्रालय पाउन सकुन् हामीले भगवान्सँग हामीले त्यो प्रार्थना पनि गर्न चाहन्छु। र यो सँगसँगै मैले उहाँलाई के जानकारी पनि गराउन चाहन्छु भने यो गण्डकी प्रदेश अन्तर्गत अन्नपूर्ण संरक्षण क्षेत्रले छोएका करिब करिब 15 वटा पालिकासँग हामीले अस्ति बसेर अन्तर्क्रिया गरेका थियौँ। माछा फुस्रे गाउँपालिकाले त्यसको एउटा समायोजन गरेको थियो कार्यक्रमको र हामीले यो अन्नपूर्ण संरक्षण क्षेत्रले गर्दा क्षेत्रको कारणले गर्दाखेरि हामी एउटा स्थानीय सरकार भएर पनि सरकारको अनुभूति गर्न हामीले नपाइरहेको कारणले गर्दाखेरि यो 15 वटा पालिका मिलेर सङ्घीय सरकारलाई सम्बन्धित मन्त्रालयलाई एउटा चाहिँ आवाज उठाउनु पर्यो, यो ऐन संशोधन गरेर यो स्थानीय सरकारको मातहतमा लिएर आएर यसलाई एउटा करको दायरामा ल्याउनु पर्यो भनेर हाम्रो अश्रदेव अध्यक्ष हाम्रो मिनबहादुर दाईका गाउँपालिकाको अध्यक्ष उहाँको सम्पूर्ण पालिकाले मिनबहादुर गुरुङलाई चाहिँ संयोजक बनाएर चाहिँ एउटा म्यान्डेट लिएर हामी चाहिँ अगाडि बढिरहेका छौँ। यो काममा हाम्रो प्रदेश सांसदज्यूले पनि सहयोग गरिदिनु हुनमा उहाँलाई अनुरोध पनि गर्न चाहन्छु। र यो सँगसँगै हामी सबैसँग सहकार्य गरेर सहमति गरेर यो ठाउँको विकास गर्न आवश्यक छ, किनकि कोही यता कोही उता फर्केर भन्दा पनि सबै जुटेर मैले अस्ति पहिलो दिन नै भनेको थिएँ एकतामै बल हुन्छ भने चाहिँ अब को कारणले गर्दाखेरि नकारात्मक कुरालाई भन्दाखेरि पोजिटिभ कुरा एक मिनट भए पनि पोजिटिभ कुरा गर्ने, किनकि पोजिटिभ कुराले हामीलाई पोजिटिभ भाइस उत्पन्न गराउँछ, नेगेटिभ कुराहरूको नेगेटिभ कुराहरूले चाहिँ नकारात्मक कुराहरू मात्रै लाने भएको हुनाले धेरै कुराहरू छन्। यो बाटोको कुराहरू छ, घलेहरको खामेराङ बाटोको कुराहरू छ, पर्यटनको कुराहरू छ, जत्रो हिमालय हामीसँग यहीँ छ, नमसुङदेखि तारा हिल्टपसम्मको पदयात्रा यहीँ छ, हाम्रै सम्बन्ध के अरे पालिकाभित्रका चाहिँ वडा नम्बर 8 र 9 मिलेर मधुरी हिमाललाई तपाईँको त्यत्रो पर्यटकीय गन्तव्य बनाए, अहिले त्यो ठाउँको मानिसहरूको आर्थिक आम्दानीको एउटा बाटो बनेको छ, त्यो सँगसँगै वडा नम्बर 1ले खुवाई डाँडालाई चाहिँ तपाईँको एउटा पर्यटकीय गन्तव्य बनाएर त्यस क्षेत्रका मान्छेहरूको एउटा आर्थिक उपार्जनको लागि एउटा घोरेटो उहाँले खन्ने काम गर्नुभएको छ भने अब हामीले पनि 2 नम्बर वडाले पनि यो नमसुङदेखि तारा हिल्टम हुँदै भोलि यो खादरजुङको माथिको यो डाँडामा हामीले पर्यटकहरू ल्याउन सकियो भने त्यसबाट चाहिँ आन्तरिक पर्यटकहरूले वृद्धि गर्न सकियो भने हाम्रो यहाँको होमस्टेहरूदेखि लिएर गाउँकै हाम्रा उत्पादितहरू सामानहरू त्यसले पक्कै पनि त्यसले चाहिँ हाम्रो सकारात्मक टेवा पुग्नेछ, किनकि पर्यटन र कृषिलाई हामीले धेरै जोड दिनुपर्ने भएको हुनाले यसमा तपाईँहरू सबैको आफ्नो के छ भिजनहरू हामी वडाकारले तपाईँहरूसँग सधैँ सहकार्य गरेर एकदम सल्लाह गरेर हामी अगाडि बढ्न चाहन्छौँ, किनकि हाम्रो टिम एक हिसाबले म उमेरले पनि म अलि सानो छु अपरिपक्व छु तर तपाईँहरूसँग एउटा व्यवहारिक कुराहरू छ, धेरै अनुभवहरू छ, धेरै अग्रजहरू हुनुहुन्छ, हजुरहरूले राय सल्लाह दिनुहुन म अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै यो माछा पुछेको यो बाटो
बढाउनु पर्ने छ धेरै लामो समय भइसक्यो 15 16 वर्ष 17 वर्ष भइसक्यो हामी हिने दुलामे छ यसलाई सुधार गर्नु पर्ने छ किनकि अब संघीय सरकारले गरि गरि अब वैशाखको 10 गते 15 गते भित्र बजेट विनियोजित गर्दै छ त्यसमा हामीले योजना पार्न सकियो भने पक्कै पनि किनकि यो वडाले हालेको 2 लाखले 3 लाखले त्यसलाई चाहिँ पक्कै सुधार गर्ने त्यो भएर विकास निर्माणका ठूला योजना गौरवका मध्यम योजना हामीले कहाँ लाने सामान्य खालका योजना हामीले कहाँ लाने भनेर हामीले अहिले नै छुट्याउनु पर्ने आवश्यक हुन्छ त्यसकारणको लागि जो जहाँ हुनुहुन्छ नेपालको एउटा ब्युरोक्रेसीले चलेको देश भएको कारणले गर्दाखेरि कहिले कर्मचारीको तर्फबाट सहयोग गर्न सकिन्छ कहिले राजनीतिक तर्फबाट सहयोग गर्न सकिन्छ सहयोग गरेर यस ठाउँको यो सार्दी खोलाको किनकि पोखराबाट धेरै नजिक छ त्यस कारणले गर्दाखेरि पनि सबै हातेमालो गरेर विकासमा हामी एकजुट भएर अगाडि बढ्न म सबैलाई आग्रह पनि गर्दै र यस कार्यक्रम पूर्ण सफल भएको मैले अनुभूति गरेको छु क्लबले यत्रो एउटा खेलकुद खेल मैदान भाषाकुसीले गाउँपालिकाको करिब करिब 7 वडालाई समेटेर माउन्टेन बाइक रेस प्रतियोगिता गर्यो र यसले एउटा पर्यटन क्षेत्रमा पनि यसले ठुलो एउटा मद्दत पुर्याएको छ त्यस कारणले गर्दाखेरि एउटा खेलले तपाईँको मान्छेहरूको एउटा ऊर्जा पनि भरेको छ सबै आमा दाजुभाइ दिदीबहिनीहरूले एउटा मनोरञ्जन पनि प्राप्त गर्नुभयो हाम्रो भाइ बहिनीहरूदेखि लिएर आमाहरूले आफ्नो एउटा सांस्कृतिक एउटा प्रस्तुति पनि हामीले देखाउने एउटा अवसर क्लब परिवारले प्रदान गर्यो र आज यो समापन कार्यक्रममा केही शब्द क्लबले राख्न दिएकोमा क्लब परिवारप्रति धेरै धेरै धन्यवाद दिँदै ढिलै भए पनि तपाईँहरूलाई यो नयाँ वर्ष 2080 को धेरै धेरै शुभकामना र यो 2080 हामीमा एउटा सकारात्मक सोचको विकास गरोस् र यो विकास निर्माणमा सबै एकजुट भएर हिँड्न सकौँ मैले नि हामी सबै हाम्रो वडावासीले पहल त गरिराखेको छ अब एउटा आश्वासन पनि आएको छ बाँझेको पुलदेखि करिब करिब यो कोचोकसम्मको नाला अब कम्प्लिट गर्नुपर्ने छ त्यो नाला कम्प्लिट गर्नको लागि बजेट विनियोजित गरिदिन्छु भनेर मेरो एउटा साथी हुनुहुन्छ हाम्रै क्षेत्रीय डाइरेक्टर पनि हुनुहुन्छ सुइसाफ हुनुहुन्छ उहाँले चाहिँ मन्त्रालयमा मेरो मेरो अगाडि भने फोन गरेर पनि टिपाउनु भएको छ 1.5 करोड कति लाग्छ म त्यसलाई पहल पक्कै पहल गर्छु भन्नुभएको छ र हाम्रो यहाँ प्रदेश सांसद यहीँ हुनुहुन्छ भोलि उहाँलाई चाहिँ यो कोचोकदेखि 700 मिटर नाला जुन हामीले गराएको छौँ यसलाई यो पिच गर्नको लागि कति आवश्यक पर्छ त्यो पैसाको लागि चाहिँ अब उहाँले चाहिँ पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने मैले आशा गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु किनकि सांस्कृतिक कार्यक्रम धेरै छ पेट खाली पनि छ यो खाली भएको पेटमा चाहिँ भाषण हल्दा पनि त्यो राशनको जरुरत हुन्छ तपाईँहरूलाई राशन खोजिरहेको छ पेटले भन्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु हस् धन्यवाद नमस्कार धन्यवाद भाषापुस्रे गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष गणेश आचार्यज्यूलाई निकै साधारण कुराहरू यहाँले राखेर जानुभयो पक्कै पनि सोही अनुसारको सोही अनुसारको हामीले सहयोग सम्बन्धित ठाउँबाट यो क्षेत्रले पाउनेछ भन्ने पनि हामीले आशा गरेका छौँ र अबको क्रममा